आज हामीले मन्त्री परिषदको 26 गतेको मन्त्री परिषदको बैठक र 29 गतेको मन्त्री परिषदको बैठकको निर्णय यहाँहरूको बीचमा सार्वजनिकरण गर्नको निम्ति म उपस्थित भएको छु। म सर्वप्रथम त सम्म 2077 साल वैशाख 26 गते सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय म यहाँहरूको बीचमा राख्न चाहन्छु। निर्णय नम्बर 1 अन्तर्राष्ट्रिय सीमा नाका सम्बन्धी यो अलि लामो पनि छ। म यहाँहरूको बीचमा यो प्रस्ताव र यो निर्णय म यहाँहरूको बीचमा राख्नेछु। नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेको नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुल्ला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन हाललाई मिति 2077 कार्तिक 30 गते आइतबार तदनुसार 15 नोभेम्बर 2020 मध्यरातसम्मका लागि स्थगित गर्ने गरी निरन्तरता दिने, तर स्थलमार्गबाट नेपाल प्रवेश गर्न तोकिएको 13 प्रवेश बिन्दु काँकरभिट्टा, झापा, रानी, मोरङ, माडर, सिराहा, गहुर, रौतहट, वीरगञ्ज, पर्सा, बेलहिया, रूपन्देही, कृष्णनगर, कपिलवस्तु, जमुनाहा, बाँके, गौरीफन्टा, कैलाली, गड्डाचौकी, कञ्चनपुर, पशुपतिनगर, इलाम, खलङ्गा, पुलघाट, दार्चुला र रसुवागढी, रसुवाबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र मालसामानको ढुवानी व्यवस्थालाई यथावत कायम राख्ने, यो आदेशको पालना नगरी सीमा नाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसहरूलाई लुकाउने कार्य गराएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने। 2 विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को संक्रमणको रोकथाम नियन्त्रणका लागि नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि हो। यो आदेशको पालना गरी कोभिड-19 को संक्रमणको रोकथाम, नियन्त्रण र उपचारको कार्यमा साथ दिनुभएका नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आगमन र स्थगित गर्ने कार्यको कडाइका साथ पूर्ण पालना गराई सहयोग पुर्याउनु हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्दछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी आदेश। विश्वव्यापी महामारीको रूपमा लिएको कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धमा संक्रमण रोग ऐन 2020 को दफा 2 बमोजिम स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गराउने गरी देहाय बमोजिमको आदेश जारी गर्ने। 1 छोटो, मध्यम तथा लामो दूरीका सार्वजनिक सवारी साधन तथा आन्तरिक हवाई सेवामा सीट क्षमता बराबरको यात्रु राख्न पाउने र मिति 2076 चैत्र 11 गते अघि कायम भएको नियमित भाडा दर लागू हुने, कुनै किसिमको थप भाडा लिन नपाइने। 2 मिति 2077 कार्तिक 1 गतेदेखि 2077 कार्तिक मसान्तसम्म जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति GCCMC-बाट भएको कोभिड-19 को संक्रमण जोखिमको विश्लेषणका आधारमा देहायको अवस्थामा देहाय बमोजिम गर्न सक्ने र सोको लागि आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सक्ने गरी संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई अधिकार सुम्पने। क 200 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा अन्य जिल्लाबाट र त्यस्तो जिल्लाबाट अन्य जिल्लामा सवारी साधनको आवाजावतलाई नियमन, व्यवस्थापन वा नियन्त्रण गर्ने। ख 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्ला वा जिल्लाभित्रको कुनै भागमा कुनै सेवा कार्यमा रोक लगाउने। ग कुनै एक जिल्लाबाट अर्को जिल्लामा जाँदा बाटोमा पर्ने जिल्लाबाट
खण्ड क वा ख बमोजिमको यातायात वा आगमन नियम व्यवस्थापन वा नियन्त्रण गरिएको भई त्यस्तो नियमन व्यवस्थापन वा नियन्त्रण गर्ने जिल्लाले गन्तव्य जिल्लासम्मको आगमनमा कुनै किसिमको बाधा व्यवधान नगर्ने। घ कुनै जिल्ला खण्ड क र ख बमोजिम आगमन निषेध गर्ने गरी कुनै व्यवस्था गरिएकोमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको लिखित अनुमति नभई अरू कुनै जिल्लाले त्यस्तो निषेध गरिएको जिल्लामा प्रवेश गर्ने गरी यात्रा अनुमति जारी नगर्ने। 3 विश्वविद्यालय आयोग प्रतिष्ठान बोर्ड परिषद विद्यालय तथा शिक्षण संस्थाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पूर्व स्वीकृतिमा जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालन हुने गरी सो मन्त्रालयले तोकेको विधि पद्धति प्रक्रिया तथा अन्य व्यवस्थापनहरू अवलम्बन गरी परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगद्वारा सञ्चालन हुने परीक्षाको हकमा जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालन हुने गरी विधि पद्धति प्रक्रिया वा अन्य व्यवस्थाको निर्धारण गर्ने। 4 जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालन हुने गरी तालिम प्रदायक संस्थाले एक पटकमा बढीमा 25 जना सहभागी हुने गरी बढीमा 1 हप्ताको व्यावसायिक तालिम सञ्चालन गर्न सक्ने। कोभिड-19 को रोकथाम नियन्त्रण र उपचार सम्बन्धी अन्य व्यवस्थाहरू। कमा कोभिड-19 को संक्रमणको दर तीव्र गतिमा बढिरहेको र लक्षण सहितका संक्रमितहरूको समेत वृद्धि हुँदै गइरहेको हुँदा काठमाडौँ उपत्यका लगायतका बढी प्रभावित जिल्लाहरूमा साबिकमा तयार भई हाल प्रयोगमा नरहेका र आइसोलेसन सेन्टरको रूपमा विकास गर्न सकिने क्वारेन्टाइनलाई 15 दिनभित्र गृह मन्त्रालयसँगको समन्वय र सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइसोलेसन सेन्टर बनाउने। ख संक्रमणको दर तीव्र गतिमा विस्तार भइरहेको जिल्लाहरूमा हाल सञ्चालनमा रहेका आइसोलेसन सेन्टरहरूलाई आवश्यकताअनुसार जनरल वार्डको सेवा उपलब्ध हुने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड अस्पतालमा रूपान्तरण गर्ने। ग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड अस्पतालको रूपमा रूपान्तरण भएको देशभरिका सबै सरकारी तथा सार्वजनिक अस्पतालहरूमा प्रत्येक प्रदेशमा कम्तीमा 200 र काठमाडौँ उपत्यकामा 2000 को संख्यामा आवश्यक सुविधा र उपकरण सहितका हाई डिपेन्डेन्सी युनिट एसडियू को रूपमा 15 दिनभित्र स्तर उन्नति गर्ने। सरकारी र सार्वजनिक कोभिड अस्पतालमा उपलब्ध आइसियू र एसडियू को नपुग भएमा निजी तथा सामुदायिक क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा पनि आइसियू र एसडियू को व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने। खण्ड क देखि घ सम्मको कार्य सम्पन्न गर्न सम्बन्ध सबै निकायहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई तदारुकता र प्राथमिकताका साथ सहयोग गर्ने। च आसन्न चाडपर्वहरूलाई ध्यानमा राखी स्थानीय तहले स्थानीय प्रशासनको समन्वयमा सडक पेटीमा तथा अन्य स्थानमा अव्यवस्थित तौरबाट पसल व्यापार व्यवसाय आदि सञ्चालन गर्न नदिने। घ पशुपति क्षेत्रमा हाल प्रयोगमा रहेको विद्युतीय शवदाह गृहलाई 24 घण्टा सञ्चालन ल्याउन आवश्यक जनशक्तिको व्यवस्था संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिलाउने र थप 1 हाइब्रिड शवदाह गृह निर्माण गर्न आवश्यक स्रोतको व्यवस्था अर्थ मन्त्रालयले मिलाउने। नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत कोभिड-19 को संक्रमितहरूको आइसोलेसन सेन्टर सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 बमोजिम होम आइसोलेसनमा रहेका कोभिड-19 का बिरामीहरूको स्वास्थ्य निगरानी स्वास्थ्य परामर्श र बिरामीको आवश्यकता अनुसार अस्पताल पुर्याउने काममा स्थानीय तहबाट स्वास्थ्य कर्मी परिचालन गर्ने। झ सबै स्थानीय तहले टोलमा माइकिङ लगायतका अन्य उपयुक्त माध्यमबाट कोभिड-19 को संक्रमण र रोकथाम सम्बन्धी सचेतना र जनजागरणका कार्यक्रम सञ्चालन गर्ने। यहाँ सर्वसाधारण नागरिकलाई आफू रहेकै स्थानमा बसी यस वर्षको बडा दशैं तिहार छठ लगायतका चाडपर्व मनाउन हार्दिक आह्वान गर्ने। सार्वजनिक आवागमन पेशा व्यवसाय सञ्चालन अन्तर्राष्ट्रिय सीमामा आवत जावत सबै प्रकारका बैठक सेमिनार गोष्ठी तालिम सम्मेलन धार्मिक तथा सामाजिक क्रियाकलाप अस्पतालको प्रबन्ध लगायतका विषयमा नेपाल सरकारबाट जारी भएको आदेश बमोजिमका व्यवस्थाहरू र जनस्वास्थ्य एवं सुरक्षाका मापदण्ड क्वारेन्टाइन तथा आइसोलेसन सम्बन्धी मापदण्ड कन्ट्याक्ट ट्रेसिङ सम्बन्धी मापदण्ड
तथा अन्य व्यवस्थाहरू पालना गर्ने गराउने कार्य सम्बन्धित मन्त्रालय एवं निकायले गर्ने सो बमोजिमको विभिन्न कार्य सेवा सञ्चालन गर्दा पालना गर्नुपर्ने स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्ड पालना भए नभएको र सम्बन्धित निकायबाट सोको अनुगमन भए नभएको सम्बन्धमा सम्बन्धित विभागीय मन्त्रीले निगरानी गर्ने र सोको जानकारी प्रत्येक 15 दिनमा सम्माननीय प्रधानमन्त्रीलाई गराउने। यो हाम्रो असोज 26 गतिको मन्त्री परिषदको बैठक मैले यहाँहरूका बीचमा प्रस्तुत गरेँ। यो अत्यन्त हामीले अघिल्लो निर्णयलाई परिवर्तन गर्दा यो कोभिड-19 को विषयमा गर्दा परिवर्तित भएको हुँदा यो लामो पनि छ र केही दफा र यो अलि कानुनी प्रक्रिया पनि पुर्याउनु पर्ने यो निर्णय भएको हुँदा यो अलि सविस्तार नै मैले यसको यहाँहरूको बीचमा राखेँ। म सम्बत 2077 साल असोज 29 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय यहाँहरूको बीचमा राख्न चाहन्छु। एकमा कानुन तथा न्याय संसदीय मामिला मन्त्रालयको अन्तर्गतको निर्णय छ। नेपालभरका श्रम सम्बन्धी मुद्दा हेर्ने अधिकार क्षेत्र तोक्ने र काठमाडौँ मुकाम रहने गरी देहाय बमोजिमका व्यक्ति अध्यक्ष र सदस्य रहेको श्रम अदालत गठन गर्ने। श्री रामप्रसाद ओली माननीय न्यायाधीश उच्च अदालत तुलसीपुर बुटोल इजलास अध्यक्ष, श्री प्रेम कुमार राई भोजपुर जिल्ला खडानन्द नगरपालिका वार्ड नम्बर 10 सदस्य, श्री निशा बानिय म्याग्दी जिल्ला पुलाचौर गाविस वार्ड नम्बर 1 सदस्य। यो श्रम अदालतको निर्णय भयो। परराष्ट्र मन्त्रालय विदेश स्थित नेपाली नियोगको सार्वजनिक खरिद कार्यविधि 2073 संशोधन गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयको नेपाली सेनाका प्राविधिक महासेनानी गजेन्द्रनाथ कर्मचारीको पदावधि 2080-8-23 सम्म 3 वर्ष पदावधि थप गर्ने निर्णय भएको छ। रक्षा मन्त्रालयकै नेपाली सेनाका सहायक रथी सागर बहादुर केसीको पदावधि मिति 2078-9-19 सम्म 1 वर्ष 1 महिना 7 दिन थप गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन पहिलो संशोधन निर्देशिका 2077 स्वीकृत भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको औषधि दर्ता तेस्रो संशोधन नियमावली 2077 स्वीकृत भएको छ। 7. नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ। 8. नेपाल सरकारको निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका देहाका अधिकृतहरूलाई देहाबमोजिम सरुवा गर्ने निर्णय भएको छ। श्री मधुसूदन अधिकारी सचिव शहरी विकास मन्त्रालयबाट, सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सिँचाइ, खगराज दाहाल सचिव उपराष्ट्रपतिको कार्यालयबाट, सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, देवेन्द्र कार्की सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट कार्यकारी सचिव नेपाल ट्रस्टको कार्यालय, डाक्टर रमेश प्रसाद सिंह सचिव जल तथा ऊर्जा आयोगको सचिवालयबाट सचिव सहकारी विकास मन्त्रालय, यादव प्रसाद कोइराला सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, केदार नेउपाने सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सचिव उपराष्ट्रपतिको कार्यालय, सूर्य प्रसाद गौतम सचिव सङ्घीय मालवा तथा सामान्य प्रशासन मन्त्रालय कार्यालय प्रमुख सार्वजनिक खरिद अनुगमन कार्यालय, रविन्द्रनाथ श्रेष्ठ सचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, एकनारायण अर्याल प्रमुख प्रशासनिक अधिकृत काठमाडौँ महानगरपालिकाबाट सचिव सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, सागर कुमार राई कार्य सचिव नेपाल ट्रस्टको कार्यालयबाट सचिव जल तथा ऊर्जा आयोगको सचिवालय। यो 2077 साल असोज 29 गते मन्त्री परिषदको बैठकको निर्णय र म यहाँहरूको बीचमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूले यस वर्षको दशैं खर्च बापत प्राप्त रकम कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा उपलब्ध गराई यस रोगको नियन्त्रण रोकथाम र उपचारमा सघाउ पुर्याउने निर्णय भएको छ।
प्रदेश र स्थानीय तहका पदाधिकारीहरूबाट पनि नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयको मर्मअनुसार यस वर्षको दशैं खर्च कोरोना कोषमा जम्मा गर्ने व्यवस्था हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दशैं हाम्रो महान चाड भए पनि कोरोना महामारीको चपेटामा हामी सबै परेकोले यसपटकको दशैंलाई सामान्य रूपमा घर परिवारमा सीमित राखी मनाउनु पर्ने बाध्यता छ। म सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूलाई यस अप्ठ्यारो र सङ्कटको परिस्थितिलाई मनन गरी सोही अनुरूप गर्नुहुन हार्दिक आह्वान गर्दछु। र हामी असोज 29 गतेकै मन्त्री परिषदको निर्णयबाट नै हामी सबै प्रष्ट भइरहेको विषयवस्तु पनि हो। यो कोरोना भाइरसको सम्बन्धमा यो विषयमा केही नेपाल सरकारले कोरोना उपचारबाट हात झिकेको हो कि भन्ने विषयसँग सम्बन्धित रहेर असोज 19 गतेकै मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरालाई मैले केही स्मरण गराउन यहाँ प्रयत्न गर्नेछु। राज्यले सबै नागरिकको स्वास्थ्य उपचारको व्यवस्थापन र प्रबन्ध मिलाएको छ। सरकारले स्वास्थ्य संरचनाको विस्तार गरेको छ र परीक्षणको दायरा फराकिलो बनाएको छ र सबैलाई उपचारको सुविधा र उपलब्ध गराएको पनि छ। विशेषतः प्राथमिकता उपचारको निम्ति विपन्न वर्ग, आर्थिक रूपमा विपन्न वर्ग, असहाय, अशक्त, एकल महिला, अपाङ्गता, ज्येष्ठ नागरिक र विशेष रूपमा यी वर्गको निम्ति निःशुल्क उपचारको व्यवस्था गरिएको छ, जसले राज्यले कसैलाई उपचारबाट वञ्चित नगर्ने नीति लिएको छ र त्यसको निम्ति प्रबन्ध मिलाएको छ। त्यसकारण रोगको संक्रमण विस्तार हुँदै गएको सन्दर्भमा काठमाडौँ उपत्यकामा थप 2000 एसडियुको बेड र संक्रमित भएका जिल्लामा थप 200 एसडियुको बेड र 15 दिनभित्र राख्ने गरी स्वास्थ्य मन्त्रालयलाई मन्त्री परिषदले निर्देशन दिएको छ। उपत्यकामा प्रयोगमा रहेका क्वारेन्टाइन सेन्टरलाई आइसोलेसन सेन्टरको रूपमा अपग्रेड गर्ने निर्णय गरेको छ। यो सबै कुराहरूले सरकार जनताको जीवन र स्वास्थ्यको लागि अत्यन्तै गम्भीर र संवेदनशील छ भन्ने स्पष्ट पार्ने हुँदै कुनै पनि प्रकारको भ्रममा नपर्न सम्पूर्ण देशवासीहरूलाई र दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अपिल गर्दछु र यिनै मन्त्री परिषदको निर्णयलाई यहाँहरूको बीचमा म सार्वजनिकरण गर्दै आजको हामीले 2टा मन्त्री परिषदको बैठकको निर्णय यहाँहरूको बीचमा राखेको छु। आज हामीहरू मन्त्री परिषदको बैठक थियो र हामीले भोलि पत्रकार सम्मेलन गर्ने सोच बनाएका थियौँ। त्यसैले आज नै हामीले केही विशेष सम्बोधन गर्न पर्ने र क्याबिनेटको बैठक पनि स्थगित भएको हुँदा अपरझट हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेको छौँ। यहाँहरू सबैले उपस्थिति जनाउनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्ने यस कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीका प्रेस सल्लाहकारज्यू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम समापन भएको जानकारी गराउँदछु। धन्यवाद।